Nepal is highly vulnerable to climate change, including drought, floods, erosion, landslides, fire, and is ranked 17th on the Global Climate Risk Index. Climate change is causing erratic rainfall, with more rain in larger events during the monsoon and less rain in the rest of the year. Lack of rain is increasing conflicts between upstream and downstream communities and causing hardships for smallholder farmers. This video shows the approaches to reduce water conflicts made worse by climate stresses in two communities. Moose are community systems providing water for domestic and productive uses that are managed by elected committees with monthly fees for a manager and maintenance. The program conducted action research on a moose at the Kurpokhari Kaski district for a disadvantaged community suffering from severe water shortages. The moose utilized a distant source controlled by a second community concerned there was not enough water. The program made linkages with local government, strengthened community organizations, and facilitated negotiations. The moose has also provided substantial benefits that have reduced water conflicts within the lower community. यो समुदायमा पानीका कारण धेरै समस्याहरू थिए धेरै खालका झै झगडाहरू हुने चाहिँ केटाकेटीहरूलाई पनि पानीकै कारणले समयमा विद्यालय पठाउन नसक्ने जुन स्तरमा प्रत्यक्ष रूपमा प्रभाव पायो वर्ष गर्नु पर्यो र स्थानीय बासिन्दाहरू गएर हामीलाई पानी ल्याउनुहोस् तपाईँको गाउँठाउँमा पानीको मुहानहरू छ भनेर अनुरोध गर्नुभयो त्यही समुदाय स्तरमा विभिन्न सङ्घ संस्थाहरूमा हाम्रै त्यही टोलमा भएका वन समूह छ युवा क्लब छ आमा समूह छ उहाँहरूसँग छलफल चलायौँ छलफल केही न केही हामीले चाहिँ सेवा शुल्क भनेर हामीले चाहिँ उठाउँछौँ त्यो सेवा शुल्क मध्येको केही पर्सेन्ट चाहिँ हाम्रो स्थानीय स्तरमा मुहान संरक्षणका लागि उहाँहरूले आफ्नै हिसाबले कन्ट्रिब्युट योगदान हाम्रो समुदायलाई पनि गरिराख्नु भएको छ मुस मार्फत पानी ल्याइसकेपछि त्यो चाहिँ यहाँ सुधार भएको देख्दाखेरि हामीलाई अत्यन्तै खुसी लागेको छ The Moose approach is partly recognized by the Nepal government and is important for climate adaptation, enabling communities to better allocate water resources and are more sustainable because they generate substantial income. अवस्थामा तरकारी खेती हुँदैन थियो तरकारी खेती नभएपछि किनकि हामी मजदुर गरेर खानु पर्थ्यो बाहिर कतै काममा गएर दिनभरि मजदुर गरेर अनि त्यहाँ तरकारीहरू बेसाएर ल्याएर खाँदा हामीसँग पैसा नभएको अवस्था पनि हुन्थ्यो कहिले भाँकी ल्याएर पनि खाने कहिले केही गरेर खानु पर्ने हुन्थ्यो अहिले पछि जब हामीलाई पानी आयो सबै कुरोको सुविधा हुँदै गयो तरकारी त आफ्नै बारीमा पनि फलाउन सकिँदो रहेछ अहिलेसम्म त महँगो पर्थ्यो भने आफूले फलाएर खाँदाखेरि ताजा पनि भयो र तरकारी खान पाइयो र आफ्नो घर खेतीको तरकारी खाँदाखेरि हामीहरूलाई चाहिँ अब जीव स्वास्थ्यलाई पनि सुविधाहरू आउने भयो बालबच्चाहरूमा पनि अब त्यति रोगहरू देखा परेन लगभग चाहिँ 30,000 जति आम्दानी भयो त्यो वर्ष तरकारीबाट भने जस्तै अब आएर पनि बेच्न जियोस् बाहिर बेच्न पाउँथेन धेरै पहिलाकोदेखि धेरै सुविधा भएको छ अब जियोस् बच्चाहरू पढाउन पाउने अब घर खर्ची यताउति चलाउन पाउने अब महिला दिदीबहिनीहरू अब चाहिँ समूहमा मिलेर चाहिँ अब बचत जम्मा गर्नु लापा आर डिटेल एडाप्टेसन प्लान्स डेभलप्ड बाई कम्युनिटिज विथ लोकल गभर्मेन्ट टु इम्प्लिमेन्ट इन्भेस्टमेन्ट्स to address climate change impacts. The program conducted action research at Manari Nolparasi district for a Lapa that addressed conflict from water shortages. Due to climate change and damage to the diversion in the main river, the local irrigation canal in the dry season had a severe water shortage for the lower community. The Lapa committees in the two communities facilitated dialogue, recognizing water rights and developing technical solutions.
जीर्ण अवस्थामा थियो होइन. अब बात भन्थ्यो र पानी थोरै जान्थ्यो, कुना थोरै पानी भएपछि उसले चाहिँ मलाई पहिला चाहियो, उसले चाहिँ मलाई पहिला चाहियो भन्ने हिसाबले भनिन्थ्यो भने अर्को गएर भत्काइदिने त्यो झगडा पनि थियो. अनि अर्को चाहिँ माथि हाम्रो जुन कुरोहरू छ मुहान नै हो, तिलकपुर पर्छ, तिलकपुरको भिसी फोर र हाम्रो यो भिसी फोर चाहिँ बिचमा समन्वय गरेको छ. आकाशे पानीको घरमा खेती हुन्थ्यो होइन, पानी पऱ्यो भने राम्रो आम्दानी पनि हुन्थ्यो भने, पानी परेन भने त्यो साल त अब केही पनि हुन्थ्यो. तर यो सिँचाइ भएपछि भइसकेपछि जुन पाँच कट्ठामा अथवा एक कट्ठामा 5,000 आम्दानी हुन्थ्यो भने, कमाइ हुन्थ्यो भने, अहिले चाहिँ भएर त्यसको डबलै भएको छ, 5x10 नै भएको छ. एकदम राम्रो भएको छ. पानी हल्के हाम्रो त धान अति पनियम डुकल होला, उनके त मारे कोने जात रहे फोकुरके. एकजना हामी उनके मने हालखाली पकड़ला, पानी नहीं जात रहे हर तो खेत झुरा जा, पानी रहबे नहीं करी तो उपजनी केना होई. तो तब से पान बली जा, तब से पानी मजर से जाता, सबको पुग जाता है, कोनो नहीं मनो झगड़ा उगड़ा नहीं होला. नालामे यहाँ सुहाले कपडा धुइए नहाइए सब मनो भरिया मसिए उहीमे मछरी मरिए लाइक मरे मछरी मारेला The Lapa rehabilitated the river diversion and supported two wells for the lower community to supplement canal water in the dry season, enough for fisheries, vegetable, and cereal crops. कुलो छ अब पानी त्यसमा नि कम आउँछ, अनि अरू 3-4 गाउँकाले नि त्यसबाट लान्छन् पानी. अब कम भएको बेलामा म लान्छु भनेर झगडा हुन्थ्यो, त्यसै कारण केही पनि लगाउँथेन, त्यो समस्या हो. अहिले झगडा छैन. मोटर त्यो बोरिङ त्यसै लगाएर भएछ, त्यो साधन भएर, अनि एकदम मजाले तरकारी खेती गरिरहेको छ. हजुर, धान खेती गरेर अनि तरकारी खेती गरेछ. अहिले बडी, गिरिमला, मकै अनि लौका त्यही छ. वार्षिक 2,00,000 छ, त्यही लेबर मिस्त्री गरेर पैसा काम लागेको बेलामा पैसा आउँथ्यो, नलागेको बेलामा आउँथेन. अनि घर धान अरू दार हुन्थ्यो, अहिले तरकारी बेचेर अनि सजिलो अहिले भइरहेछ. छोरालाई स्कुल पढाउने अहिले घर पनि बनाइसक्यौँ, त्यही तरकारी बेचेर आम्दानी आउँछ. त्यसैले घरमा झगडा भइरहन्छ, अहिले सब पुगिरहेछ, झगडा हुँदैन. टाइम पनि छैन होला झगडा गर्ने, छैन टाइम पनि. अब म व्यापारी मान्छे, बजारमा हिँड्छु. अब श्रीमान चाहिँ खेतमा काम गर्नुहुन्छ. The program has contributed important policy knowledge supporting the Moose and Lapa approaches to cope with water conflicts caused by climate change. The capacity of communities to expand the approaches was developed, including the formation of the Kaski District Moose Alliance and the National Level Nepal Moose Network, associated with the Global Moose Group. The program has worked closely with Ministry of Population and Environment to build on the Lapa approach. A key learning is the importance of developing networks of community organizations to engage in negotiations on water conflicts and to work with government and the private sector for technical solutions.